हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र भाइ बहिनी हो, आज हामी क्लास 4 को कम्प्युटर पढ्दैछौँ है। र हाम्रो यो फर्स्ट भिडियो भएको कारणले हामी आज फर्स्ट युनिटमा छौँ। र युनिटको नाम रहेको छ हाम्रो इन्ट्रोडक्सन टु कम्प्युटर। अब थोरै कुरा हामी के बुझौँ त, हामीले यो युनिटमा के कुराहरू पढ्छौँ र के कुराहरू कम्प्युटरको बारेमा सिक्न पाइन्छ, ल त्यो कुराको बारेमा छोटो भनिदिन्छु है, ताकि तिमीहरूलाई आइडिया होस् न। हामीले यो पढिसकेपछि के कुरा जान्छौँ त। फर्स्टमा हामी जान्छौँ कम्प्युटर भनेको के हो, कम्प्युटर बनाउनको लागि हामीलाई के कुराहरू चाहिन्छ र कम्प्युटरले के कामहरू गर्न सक्छ त्यसका बारेमा पढ्नेछौँ। र त्यति मात्र होइन, हामीले यो युनिटमा कम्प्युटरलाई हामीले कुन ठाउँमा युज गर्न सक्छौँ हैन, त्यो सबै कुराहरू पढ्नेछौँ। सँगसँगै हामी कम्प्युटर र मान्छेमा के फरक छ त, कम्प्युटर बेस्ड कि मान्छे बेस्ड, त्यो सबै पार्टमा आज हामी खुलेर पढ्नेछौँ हैन। र भाइ बहिनीहरूलाई कुनै पनि टपिकमा कुनै पनि युनिटमा गाह्रो लागेको छ भनेदेखि प्लिज हामीलाई सोध्नु है। कम्प्युटरको मात्र सोध्न पाइन्छ भन्ने छैन, म्याथको, साइन्सको, सोसलको हैन, अरू पनि हाम्रो डिफ्रेन्ट सब्जेक्टहरू छन्, त्यो सबैको क्वेसनहरू सोध्न पाइन्छ है। र होमवर्क पनि गर्न गाह्रो भएमा तल कमेन्ट गर है हैन। र त्यसपछि हामी तिमीहरूलाई कसरी होमवर्क गर्ने हैन, त्यो सबै कुराहरू सिकाउनेछौँ है। ल यति भन्दै म सुरु गर्न चाहन्छु। सुरुमा हामी पढ्नेछौँ कम्प्युटरको इन्ट्रोडक्सन है, जुन हामीलाई चाहिँ एकदमै धेरै जरुरी छ। इन्ट्रोडक्सन भनेको परिचय हो क्या। जस्तै हामी आफ्नो इन्ट्रोडक्सन दिन्छ नि त, हाम्रो नाम के हो हैन, हामी कहाँ बस्छौँ, कति क्लासमा पढ्छौँ। इन्ट्रोडक्सन भनेको के रहेछ त, आफ्नो बारेमा कसैको बारेमा भन्नु हो क्या। त्यसै गरी हामी कम्प्युटरको इन्ट्रोडक्सनमा के कुराहरू पढ्छौँ त। फर्स्टमा त कम्प्युटर भनेको के हो, कम्प्युटर कस्तो हुन्छ, के काम गर्छ, ती सबै कुरालाई हामी कम्प्युटरको इन्ट्रोडक्सन भन्छौँ। ल बुझौँ न त अब हामी के चाहिँ हुँदो रहेछ हाम्रो यो कम्प्युटरमा। सुरुमा हामीले जान्नुपर्ने वर्ड के छ, कम्प्युटर इज एन इलेक्ट्रोनिक डिभाइस। कम्प्युटर हाम्रो इलेक्ट्रोनिक डिभाइस हो। ओ भाइ बहिनीहरूलाई गाह्रो लाग्यो होला, यो इलेक्ट्रोनिक डिभाइस त फर्स्ट टाइम सुन्दैछु नाम, के चाहिँ हो यो इलेक्ट्रोनिक डिभाइस भनेको। सिम्पल भाषामा भन्दाखेरि इलेक्ट्रोनिक डिभाइस भनेको त्यस्तो मेसिन हो जसलाई चलाउनको लागि हामीलाई इलेक्ट्रिसिटी वा करेन्ट चाहिँ चाहिन्छ है। बिना इलेक्ट्रिसिटी र करेन्टको यदि हामीले कुनै पनि मेसिन चलाउन सक्दैनौँ भनेदेखि त्यस्तो मेसिनलाई हामी इलेक्ट्रोनिक डिभाइस भन्छौँ। ठिक छ ल। र कम्प्युटर पनि इलेक्ट्रोनिक डिभाइस हो। यो सेन्टेन्स सुन्ने बित्तिकै अब हाम्रो माइन्डमा के जान्नु पर्यो त, सोच त एकछिन। कम्प्युटरलाई चलाउनको लागि पनि इलेक्ट्रिसिटी चाहिन्छ, त्यसै कारणले हामी कम्प्युटरलाई इलेक्ट्रोनिक डिभाइस भनेर भन्छौँ। भयो होइन। ल थोरै अगाडि बढौँ त हामी। कम्प्युटरले के गर्छ, हाम्रो टेक्स र डाटा एज एन इनपुट। कम्प्युटरले हाम्रो र डाटाहरू इनपुट लिन्छ। अब र डाटा भनेको सिम्पल कुरा हो, जुन हामीले किबोर्डबाट टाइप गर्छौँ, माउसहरू हलाएर क्लिक गर्छौँ, हामीले स्क्रिनमा टचहरू गर्छौँ, त्यो सबै हाम्रो के हो त, र डाटा हो क्या। किबोर्डमा टाइप गर्नु पनि र डाटा नै हो, माउस हलाउनु पनि र डाटा नै हो। ठिक छ। र सँगसँगै हामी स्क्रिनमा टच गर्नु हैन, स्क्रल गर्नु, जुम गर्नु, त्यो सबै हाम्रो र डाटा हो क्या। र त्यो हामीले र डाटा दिइसकेपछि कम्प्युटरले के गर्छ, त्यसलाई इनपुट लिन्छ, अर्थात् एक्सेप्ट गर्छ क्या। हामीले किबोर्डबाट दियौँ हैन, यहाँनिर मैले टाइप गरेँ, अब कम्प्युटरले यसलाई एक्सेप्ट गर्छ वा लिने काम गर्छ। लिइसकेपछि यसले चुप्प लागेर त बस्दैन, केही न केही त गर्नु पर्यो हो। लिइसकेपछि यसले हाम्रो के गर्छ त, प्रोसेस गर्ने काम गर्छ। हेर है, के गर्ने काम गर्छ त, प्रोसेस गर्ने काम गर्छ। प्रोसेस भनेको सिम्पल मिनिङ हो, क्यालकुलेसन गर्ने काम गर्छ। जस्तै हामी
के टाइप गरौँ अब उसले हेर्छ क्या यो मान्छेले के टाइप गर्यो के गर्यो त त्यो सबै के टाइप गर्यो ए ल उसले पत्ता लाग्यो के टाइप गर्यो त्यो अनुसार काम गर्छ कहिलेकाहीँ हामी जोड्न दिन्छौँ घटाउन दिन्छौँ हैन फोटोहरू हेर्नको लागि दिन्छौँ त्यो सबै काम गर्नु भनेको के हो त प्रोसेस हो क्या ठिक छ ल र सबै प्रोसेस भइसकेपछि कम्प्युटरले जति पनि काम गर्नुपर्ने छ त्यो सबै गरिसकेपछि यसले के गर्छ त हाम्रो आउटपुट प्रोड्युस गर्छ क्या जस्तै हामीले के प्रेस गरेको थियौँ बटम YLMN जुनसुकै एउटा बटम चाहिँ प्रेस गरेको थियौँ सुरुमा यसले एक्सेप्ट गर्यो लिइसक्यो हैन त्यसपछि यसले प्रोसेस गर्यो ल के चाहिँ टाइप भएको रहेछ उसले पत्ता लगायो र लास्टमा आउटपुट दिन्छ कहाँ त स्क्रिनमा के भनेर यसरी देखाउँछ एम टाइप गरेको छ भनेदेखि एम भनेर देखाउँछ माउस हल्लाएको छ भनेदेखि हाम्रो यताउता माउस हल्लेर देखाउँछ गीत प्ले गरेको छ भनेदेखि गीत हाम्रो देखाउँछ हैन त्यो सबै काम हाम्रो कम्प्युटरले गरिरहेको हुन्छ सुरुमा एक्सेप्ट गर्छ लिन्छ त्यसपछि जे काम गर्नुपर्ने हो त्यो सबै काम गर्छ र लास्टमा हाम्रो आउटपुट देखाउँछ र यति मात्र होइन उसलाई चाहिँ जरुरी लागेमा फ्युचरको लागि पनि उसले सेभ गरेर राख्छ के यसरी हेर्छ ए यो कुरा त मलाई पछि पनि काम लाग्न सक्छ हैन त्यस्तो भएमा यसले हाम्रो पछिको लागि चाहिने डाटाहरू चाहिने हामीलाई कुराहरू सबै सेभ गरेर राख्छ है ल कम्प्युटरमा हाम्रो तीनटा काम भइरहेको हुन्छ एउटा इनपुट हेर है फर्स्टमा इनपुट सेकेन्डमा प्रोसेस थर्डमा आउटपुट अब हामी थोरै बुझिहालौँ न इनपुट के हो त हैन कसरी हाम्रो काम भइरहेको हुन्छ हामी नेक्स्ट च्याप्टरमा डिटेलमा पढ्ने नै छौँ तर यसमा हामीले चाहिँ थोरै जानौँ है हैन भाइ बहिनी हो ताकि हामीलाई पछि पढ्न सजिलो होस् के एकैचोटि हामीलाई पछि लोड नहोस् थोरै हामी चाहिने कुराहरू यहाँ पढ्छौँ डिटेलमा हामी नेक्स्ट च्याप्टरमा पढ्नेछौँ है इनपुट हाम्रो ह्युम्यानले दिन्छ ह्युम्यान भनेको मान्छे हो र कम्प्युटर वर्ल्डमा वा कम्प्युटरतिर हाम्रो मान्छेलाई के भनिन्छ त युजर भनिन्छ है हैन ल अब युजर भनेर याद गर्न गाह्रो भएमा यसलाई कसरी याद गर्न सकिन्छ ल मैले युजरबाट आर हटाइदिएँ के भयो त युज मात्र भयो युज भनेको के हो केही कुराहरू प्रयोग गर्नु हैन त्यसलाई चाहिँ हामीले चलाउनु भनेको युज हो त्यसै गरी युजर भनेको चाहिँ कम्प्युटर चलाउने मान्छेलाई कम्प्युटर युज गर्ने मान्छेलाई हामी कम्प्युटर भाषातिर युजर भनेर भन्छौँ है सिम्पल भाषामा जसले कम्प्युटर चलाउँछ उसलाई हामी युजर भन्छौँ र मान्छेलाई नै भन्छौँ है ठिक छ ल सेकेन्ड पार्ट हाम्रो प्रोसेस हुन्छ अर्थात् मान्छे थियो किबोर्डमा टाइप गर्यो माउस हल्लायो स्क्रिनमा टच गर्यो क्यामेराबाट फोटो खिच्यो त्यो सबै हाम्रो इनपुट भयो त्यो सबै इनपुट हामीले लिइसकेपछि हाम्रो कम्प्युटरले प्रोसेस गर्छ क्या प्रोसेस भनेको त्यसमा के कामहरू गर्नुपर्ने त्यो सबै काम गर्छ क्या ठिक छ जस्तै हामीले किबोर्डमा प्रेस गर्यौँ सिधै त्यो स्क्रिनमा देखिँदैन नि त हाम्रो किबोर्डबाट कहाँ जानु पर्यो त यहाँनिर हाम्रो मोनिटरमा जानु पर्यो हैन त्यो सबै लग दिने प्रोसेस गरिदिने काम हाम्रो प्रोसेसिङ युनिट सेकेन्डमा हुन्छ अर्को चाहिँ हाम्रो आउटपुटमा हाम्रो मान्छेलाई देखाउने काम हुन्छ अब स्क्रिन छ भनेदेखि देखाउने काम हुन्छ स्पिकर छ भनेदेखि वा हाम्रो साउन्ड बक्स छ भनेदेखि हामी सुन्ने काम गर्छौँ है त्यो सबै हाम्रो आउटपुटमा पर्छ त्यसै गरी अब हामी थोरै बुझ्नुपर्ने जरुरी छ है एकदम बेसिक कुरा हो कम्प्युटर हाम्रो कहाँबाट आएको त ल्याटिन वर्ड कम्प्युटरबाट आएको है यो लेख है भाइ बहिनी हो पछि काम लाग्छ यो गाह्रो लागेमा चाहिँ छोडिदिँदा पनि हुन्छ केही ठुलो कुरो होइन जे होस् हामीले यति बेसिक बुझ्नुपर्छ कि कम्प्युटर भनेको हाम्रो ल्याटिन भन्ने वर्डबाट आएको क्या अर्को भाषाबाट आएको जसलाई हामी कम्प्युटर भन्छौँ र कम्प्युटरको खास मिनिङ के हो त म्याथमेटिकल क्यालकुलेसनलाई हामी कम्प्युटर भनेर भन्छौँ ल हेर है अब नेक्स्ट पार्ट भनेको हाम्रो पार्ट्स अफ कम्प्युटर हाम्रो कम्प्युटरमा
कुन कुन पार्टहरू हुन्छन् त हैन। जस्तो हामी मान्छे छौँ नि त, मान्छेको पार्टहरू के हुन्छ? हात, खुट्टा हैन, नाक, कान, पेट, घाँटी। त्यसै गरी हाम्रो कम्प्युटरको पनि त पार्ट हुन्छ हैन। कम्प्युटर हाम्रो एउटा सिङ्गल त होइन। त्यो एउटा सिङ्गल कम्प्युटर बनाउनको लागि पनि हामीले धेरै कुराहरू मिसाएर वा मिलाएर बनाएको छौँ। बुझौँ न त अब हामी मेनली के कुरा मिलेर चाहिँ हाम्रो कम्प्युटर बनेको हुन्छ। दुईटा कुरा मिलेर बनेको हुन्छ है। एउटा हाम्रो हार्डवेयर मिलेर बनेको हुन्छ, त्यसै गरी अर्को हाम्रो सफ्टवेयर मिलेर बनेको हुन्छ है। हेर एकदम जरुरी छ बुझ्न। दुईटा कुरा मिलेर बनेको हुन्छ। एउटा हार्डवेयर चाहिन्छ कम्प्युटर बन्नको लागि, त्यसै गरी अर्को पार्ट आउँछ हाम्रो सफ्टवेयर पनि चाहिन्छ। यति कुरा बुझौँ। अब हामी थोरै जानौँ कि हार्डवेयर भनेको के चाहिँ रहेछ त्यस्तो कुरो हैन। ल हार्डवेयर भनेको हाम्रो कम्प्युटरको यस्तो पार्ट हो जसको चाहिँ हाम्रो फिजिकल स्ट्रक्चर हुन्छ। द्याट क्यान बी सिन एन्ड टच। थोरै हामी बुझौँ न हैन कि हार्डवेयर भनेको हाम्रो सिम्पली भन्दाखेरि कम्प्युटरको पार्ट रहेछ र यस्तो पार्ट हो जसको फिजिकल स्ट्रक्चर हुन्छ क्या। फिजिकल स्ट्रक्चर भनेको पछि हाम्रो यसको कुनै साइज होला, कुनै न कुनै कलर होला हैन, सर्टेन यसको हाम्रो वेट होला, यति केजी भनेर होला हैन। त्यो सबै कुरा हुनु भनेको फिजिकल स्ट्रक्चर हुनु हो क्या, जसलाई चाहिँ हामीले आँखाले हेर्न सक्छौँ हैन, हामीले छुन सक्छौँ है। जस्तै यहाँ हेर्नु न, यी कम्प्युटरको धेरै पार्टहरू छन्। हाम्रो किबोर्ड भयो, माउस भयो, र्याम भयो हैन, यी धेरै कुराहरू छन्। यी सबैले हामीले आँखाबाट हेर्न पनि सक्छौँ र सँगसँगै हामीले आफ्नो हातबाट यिनीहरूलाई छुन पनि सक्छौँ है। ठिक छ। तर कुनै कुनै हाम्रो हार्डवेयर के हुन्छ त, मेबी सो टाइनी द्याट आर इन्भिजिबल टु नेक आई। कुनै कुनै हाम्रो हार्डवेयर छ नि कम्प्युटरको एकदमै सानो हुने क्या। माने यसको हाम्रो कलर छ, साइज छ हैन, आफ्नै यसको स्ट्रक्चर छ, तर हाम्रो आँखाले हेर्न चाहिँ कुनै कुनै गाह्रो हुन्छ क्या। हामीलाई अलि माइक्रोस्कोप नै चाहिन्छ। त्यति सानो सानो हाम्रो हार्डवेयर पनि हुन्छन् है। ठिक छ। ल बुझिहाल्यौँ होइन हार्डवेयर भनेको। सिम्पल भाषामा यति बुझ्नु कि यस्तो कम्प्युटरको पार्ट जसलाई हामीले आँखाले हेर्न सक्छौँ, छुन सक्छौँ हैन, र त्यसको कलर, साइज सबै कुराहरू हामीले पत्ता लगाउन सक्छौँ। त्यस्तो पार्टहरूलाई हामी हार्डवेयर भन्छौँ। नेक्स्ट पार्टमा आएर हेर्दाखेरि हाम्रो सफ्टवेयर आउँछ है। ल अब हामी बुझिहालौँ न त सफ्टवेयर भनेको के चाहिँ रहेछ त्यस्तो। सफ्टवेयर इज द इन्स्ट्रक्सन सेट द्याट टेल्स द कम्प्युटर हाउ टु परफर्म टास्क। ल हेर है, लामो सेन्टेन्स छ, म यसलाई दुई टुक्रामा गरिदिन्छु ताकि तिमीहरूलाई सजिलो होस् बुझ्न होइन। सफ्टवेयर इज इन्स्ट्रक्सन सेट। सफ्टवेयर भनेको हाम्रो के रहेछ त, इन्स्ट्रक्सनहरूको सेट वा कलेक्सन के, एक वा एकभन्दा बढी इन्स्ट्रक्सनहरूको कलेक्सन रहेछ, जसलाई हामी सफ्टवेयर भन्यौँ है। ठिक छ। र यो सफ्टवेयरले हाम्रो के काम गर्छ त, टेल्स द कम्प्युटर हाउ टु परफर्म टास्क। जस्तो हाम्रो कम्प्युटर छ होइन, कम्प्युटरले आफै काम त गर्दैन हो, र कम्प्युटरलाई यो काम यसरी गर भनेर सिकाउने काम कसले गर्ने रहेछ त, सफ्टवेयरले। जस्तै म भिडियो प्ले गर्छु, त्यो भिडियो प्ले त आफै हुँदैन नि। त्यो भिडियो प्ले गर्नको लागि हामीले कम्प्युटरलाई के गर्नुपर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ कि मैले यो बटन थिचेँ भनेदेखि तैँले यो काम गर, मैले यहाँ छोयो भनेदेखि तैँले यो काम गर हैन। त्यो सबै सिकाइदिने काम कसले गर्छ, हाम्रो सफ्टवेयरले गर्छ। ठिक छ। ल र सफ्टवेयर हाम्रो यस्तो पार्ट हो जुन हाम्रो इन्टेन्जिबल हो क्या। इन्टेन्जिबल भन्नाले जसले हामीले हेर्न सक्दैनौँ, छुन सक्दैनौँ हेर है, तर हामीले पत्ता लगाउन सक्छौँ कि यसले के काम गरिरहेछ, त्यो हामीले सिम्पली हेर्न चाहिँ सक्छौँ है। जस्तो हेर न, तिमीहरूले गेम खेल्छौ, फोटो खिच्छौ, गीतहरू हेर्छौ, त्यो सबै गर्नको लागि हामीलाई के चाहिन्छ, सफ्टवेयर चाहिन्छ। र हामीले के भनेका छौँ, सफ्टवेयरलाई हामी हेर्न सक्दैनौँ र छुन सक्दैनौँ।
र धेरै भाइ बहिनीहरू कन्फ्युज भइरहेको हुन्छन्। दाइ हामीले त भिडियो हेरिरहेको हुन्छौँ हैन, गेमहरू खेलिरहेको हुन्छौँ, जस्तै हाम्रो यो सफ्टवेयरहरू छ म्यापको, फेसबुकको, यो त हामीले छोएर चलाइरहेको हुन्छौँ मोबाइलमा, हाम्रो ल्यापटपहरूमा। तर तपाईँले भन्नुभयो कि यो सबैले हामीले छुन सक्दैनौँ, हेर्न सक्दैनौँ हैन, हामी चाहिँ कहाँनिर गल्ती छौँ भनेर कन्फ्युजन चाहिँ भइरहेको हुन्छन् है। सिम्पली भन, हामीले के भनेका छौँ, हामीले कम्प्युटरको हार्डवेयरलाई छुन सक्छौँ, जुन हाम्रो यहाँ माथि देखाइएको छ, हेर है, हाम्रो सिपियु भयो, मोनिटर भयो हैन, स्क्रिनमा हामीले हेर्न सक्छौँ। र कतिजना झुक्किरहेको हुन्छन् कुन पार्टमा कि हामीले सफ्टवेयरहरूलाई छुन सक्छौँ भनेर। खासमा तिमीले सफ्टवेयर छोको होइन है, कहाँ छोको हो त मोबाइलको स्क्रिनमा छोको हो, वा ल्यापटपको तिमीले किबोर्डमा छोको हो, वा आफ्नो कम्प्युटरको स्क्रिनमा छोको हो कि तिमीले सफ्टवेयरलाई छोको होइन। र ल्यापटपको स्क्रिन भनेको, किबोर्ड भनेको, माउस भनेको के हो त हार्डवेयर हो है। हेर है, हामीलाई सफ्टवेयरलाई छोको जस्तो मात्र फिल भएको हो, तर हामीले कसलाई छोइरहेछौँ त इन्डाइरेक्टली और डाइरेक्टली हार्डवेयरलाई चाहिँ छोइरहेको छौँ। ठिक छ ल, दुईटा कुरा चाहिँ हामीले बुझ्न एकदम जरुरी छ। एउटा त हाम्रो कम्प्युटरलाई हामीले दुईटा पार्ट हुन्छन् मेजर, एउटा हाम्रो हार्डवेयर भयो, अर्को हाम्रो सफ्टवेयर भयो है। थोरै रिभाइज गरिदिन्छु। हार्डवेयर पार्टको हाम्रो एउटा स्ट्रक्चर हुन्छ। स्ट्रक्चर भन्ने बित्तिकै कलर कस्तो हुने, सेप कस्तो हुने, साइज कतिको हुने हैन, हाम्रो त्यो सबै कुरा छुट्याउन सक्नु पर्यो, र जसलाई हामीले आफ्नो आँखाले हेर्न पनि सक्छौँ, र सँगसँगै हामी तिनीहरूलाई छुन पनि सक्छौँ के आफ्नो हातले। ल, र ठ्याक्कै यसको उल्टो हाम्रो सफ्टवेयर रहेछ। सफ्टवेयर हाम्रो यस्तो कम्प्युटरको पार्ट हो जसलाई हामीले छुन पनि सक्दैनौँ र हेर्न पनि सक्दैनौँ। तर सफ्टवेयरले हाम्रो के काम गर्छ त, कम्प्युटरले कुन काम कसरी गर्नुपर्ने छ त्यो सबै सिकाइदिने काम कसले गर्छ, सफ्टवेयरले है। यति कुरा बिर्सिनु भएन। हाम्रो कम्प्युटर आफैमा इन्टेलिजेन्ट हुँदैन है, कम्प्युटरलाई इन्टेलिजेन्ट बनाइदिने काम सफ्टवेयरले गर्छ। ठिक छ ल, अब हामी थोरै कम्प्युटरको क्यारेक्टरिस्टिक और फिचरका बारेमा पढौँ है, जुन हाम्रो लागि एकदमै धेरै जरुरी छ बुझ्नको लागि। हेर है, कतै कतै क्यारेक्टरिस्टिक पनि भनिन्छ हैन, कतै कतै फिचरहरू पनि भनिन्छ है। र नडराउनु होला भाइ बहिनी हो, चाहे हामी क्यारेक्टरिस्टिक भनौँ चाहे हामी फिचर भनौँ, दुवै कुरा हाम्रो सेम नै हो। र हाम्रो कम्प्युटरको फिचरहरू के छन् त, एउटा स्पिड, कपीमा लेख्दा पनि हुन्छ है, एकदम काम लाग्छ, एकुरेसी हैन, त्यसै गरी हाम्रो स्टोरेज क्यापेसिटी। अर्को पार्टमा आउँछ हाम्रो डिलिजेन्स, ठिक छ, त्यसपछि हाम्रो भर्साटिलिटी। यी सबै हाम्रो कम्प्युटरको के हो त फिचर हो। ल, सबैको बारेमा हामी बुझौँ न त, कम्प्युटरमा चाहिँ के फिचर हुने रहेछ र कुन फिचर कस्तो छ त। हामीलाई त्यो फिचर हुँदाखेरि फाइदा हुन्छ कि घाटा हुन्छ, त्यो सबै कुरा हामी बुझ्दै जाऊँ है। ल, फर्स्टमा फिचर छ हाम्रो स्पिड। स्पिड भन्ने बित्तिकै तिमीहरूको दिमागमा के आयो त, फास्ट भनेर आयो होला नि त। ठिक छ, र हाम्रो कम्प्युटर के हुन्छ त, अ कम्प्युटर इज फास्ट इलेक्ट्रोनिक डिभाइस। कम्प्युटर हाम्रो इलेक्ट्रोनिक डिभाइस हो भन्ने कुरा हामीले पहिले पढिसकेका छौँ। यहाँ के मात्र थपियो त, हाम्रो फास्ट हैन, अर्थात् हाम्रो कम्प्युटर भनेको इलेक्ट्रिसिटीबाट चल्ने र फास्ट काम गर्ने एउटा मेसिन हो है। ठिक छ, सँगसँगै हामीले अरू के कुरा पनि बुझ्नुपर्छ, इट क्यान डु एनी अपरेसन मच फास्टर देन अ ह्युमन बिइङ। हाम्रो कम्प्युटरले मान्छे भन्दा के गर्न सक्छ त, धेरै चाँडै धेरै फास्ट काम गर्न सक्छ क्या। जस्तो हाम्रो मान्छेलाई जोड्न घटाउन पनि, मल्टिप्लाई गर्न पनि एकदमै धेरै टाइम लाग्छ हैन, तर हाम्रो कम्प्युटरले के गरिदिन्छ त, एकदमै सानो समयमा गर्न सक्छ है। ठिक छ, र कम्प्युटरको हाम्रो स्पिड छ नि, अ कम्प्युटर स्पिड क्यान बी मेजर्ड इन फ्र्याक्सन अफ सेकेन्ड।
कम्प्युटरको स्पिड हामीले 1 सेकेन्डमा होइन के, सेकेन्डभन्दा पनि सानो युनिटमा मेजर गर्न सक्छौँ है। तिमीहरूले सायद फिजिक्समा पढेको होला, हाम्रो फिजिक्स भन्नाले साइन्समा हैन। त्यसै गरी हामी थोरै कुरा मात्र बुझौँ है। जस्तो हाम्रो लागि 1 सेकेन्ड भनेको एउटा मुभमेन्ट जस्तो हो के, एकछिनमै सोच्ने बित्तिकै 1 सेकेन्ड कट्यो क्या। तर हाम्रो कम्प्युटरको लागि त्यस्तो होइन। कम्प्युटरको लागि 1 सेकेन्ड भनेको के हो त, 1000वटा सानो सानो टुक्रा हो, यदि मिली सेकेन्ड हो भनेदेखि है। अहिले धेरै कुरा नबुझ्नु भाइ बहिनी हो। यति बुझ्नु कि हाम्रो लागि 1 सेकेन्ड भनेको एउटा सानो मुभमेन्ट हो भनेदेखि कम्प्युटरको लागि के हो त, त्यो 1 सेकेन्ड भनेको 1000वटा सानो सानो मुभमेन्ट हो क्या, भयो होइन। त्यसै गरी यदि हाम्रो कम्प्युटरको स्पिड माइक्रो सेकेन्ड छ भनेदेखि कतिवटा त हाम्रो 10 लाखवटा सानो सानो सेकेन्ड हो क्या, ठिक छ ल। र यो मिली सेकेन्ड, माइक्रो सेकेन्ड, न्यानो सेकेन्डको बारेमा डिटेलमा जान्न मन लागेको छ भनेदेखि प्लिज हामीलाई सोध्नु होला है भाइ एन्ड बहिनी हो। यसको बारेमा हामी डिटेलमै चर्चा गर्नेछौँ। तर अहिले यति बुझ्दा तिमीहरूको लागि हुन्छ कि कम्प्युटर हाम्रो एकदमै फास्ट काम गर्ने मेसिन हो, जसले हाम्रो मान्छेभन्दा पनि धेरै चाँडो काम गर्न सक्छ, ठिक छ ल। अर्को पार्ट आउँछ हाम्रो एकुरेसी। एकुरेसी भनेको के हो त, कम्प्युटर आर अलवेज प्रोड्युस राइट रिजल्ट नोन एज एकुरेसी। कम्प्युटरले हाम्रो अलवेज राइट काम नै गर्छ, कुनै पनि यसले क्यालकुलेसन, कुनै पनि कामहरू चाहिँ गलत गर्दैन। त्यसकारण हामी कम्प्युटरलाई एकुरेट डिभाइस हो भनेर भन्छौँ। जस्तै मान्छे त के हुन्छ त, कुनै काम जस्तै नर्मली हामी क्यालकुलेसनको कुरा गरौँ न, मल्टिप्लाईकै कुरा गरौँ। मैले तिमीलाई यो मल्टिप्लाई गर्न दिएँ भनेदेखि तिमीले के गर्न सक्छौ त, मिस्टेक गर्न सक्छौ। मैले 5 जना मान्छेलाई दिएँ भनेदेखि तिम्रो 5 जना साथीलाई र तिमीलाई पनि दिएँ भनेदेखि सबैले राइट गर्छ त, गर्दैन नि। 5 जनामा 5 जनाले राइट गर्छ भन्ने छैन क्या, हैन। कसैले राइट गर्ला, कुनै तिम्रो साथीले रङ पनि गर्न सक्छ। तर हामी जुनसुकै कम्प्युटरमा गएर यो मल्टिप्लिकेसन गरौँ, हाम्रो रिजल्ट सेम नै आउँछ र एकुरेट नै आउँछ क्या, काहीँ पनि मिस्टेक हुँदैन। त्यसकारण हामी कम्प्युटरलाई के भन्छौँ, एकुरेट डिभाइस भन्छौँ, जसले हामीलाई अलवेज राइट रिजल्ट मात्र दिन्छ क्या, कहिले पनि यसले मिस्टेक चाहिँ हाम्रो दिँदैन। तर सुरुमा हामीलाई के कुरा चाहिँ हुनुपर्छ कम्प्युटरमा, कम्प्युटर रिजल्ट डिपेन्ड्स अपन इन्स्ट्रक्सन। अर्थात् हामीले कम्प्युटरलाई चाहिँ सही कुरा सिकाउनु पर्यो क्या। जस्तो मैले तिमीलाई बच्चामै 2 र 2 जोड्दाखेरि 8 आउँछ सिकाएको छ भनेदेखि तिमीले 2 र 2 4 भनेर कहिले लेख्छौ त, लेख्दैनौ नि, हैन। त्यसै गरी हामीले कम्प्युटरलाई सुरुमै मल्टिप्लाई सिकाउने बेला चाहिँ राइट सिकाउनु पर्ने हुन्छ क्या। यदि सुरुमै हामीले मिस्टेक सिकाएको छ भनेदेखि यसले हाम्रो राइट रिजल्ट दिँदैन, ठिक छ ल। यति कुरा हामीले जान्नुपर्ने हुन्छ र त्यही कुरालाई हामी गिगो भन्छौँ क्या। अर्थात् इफ द इनपुट इज भ्यालिड ओन्ली देन करेक्ट आउटपुट विल बी प्रोड्युस्ड। जब हामीले राइट कुराहरू इनपुट दिन्छौँ अनि मात्र हाम्रो करेक्ट आउटपुट आउँछ, नत्र भने हाम्रो कम्प्युटर फलोज गिगो, द्याट इज गार्बेज इन गार्बेज आउट प्रिन्सिपल। अर्थात् हामीले यसलाई मिस्टेक कुराहरू इनपुट दियो भनेदेखि यसले हामीलाई मिस्टेक नै दिन्छ। जस्तो मैले 4 र 4 मल्टिप्लाई गर भनेर भन्यो भनेदेखि राइट दिन्छ, तर मैले मिस्टेकली XYZ इन्टु ABC दिएँ भनेदेखि यसले के गर्छ, मिस्टेक नै देखाउँछ नि। किन भन्दाखेरि XYZ भनेको कति नम्बर हो त हामीलाई थाहै छैन। हाम्रो के हो त, हामीले यसलाई मल्टिप्लाई गर्ने बेलै मिस्टेक कुराहरू दिएको छौँ क्या। मिस्टेक कुरा दियो भनेदेखि यसले हामीलाई मिस्टेक नै आउटपुट दिन्छ, हैन। त्यही कामले हामीले के भन्दैछौँ त, गो, गार्बेज इन गार्बेज आउट क्या, ठिक छ। गार्बेज भनेको 4 हो क्या, अरू खराब कुरालाई खराब दियो भनेदेखि खराब नै पाउँछस् भनेर भन्दैछ। अर्को चाहिँ हाम्रो स्टोरेज क्यापेसिटी, हेर्नु होला है। अब हामी जानौँ कि कम्प्युटरको यो स्टोरेज क्यापेसिटी भनेको कस्तो फिचर हो त, हैन। यसबाट हामीलाई के फाइदा हुने रहेछ त, कम्प्युटर क्यान स्टोर लार्ज एमाउन्ट अफ डाटा। कम्प्युटरले हाम्रो थोरै होइन क्या,
एकदमै धेरै डाटाहरू राख्न सक्छ। जस्तो हामी फिल्महरू, गीतहरू, बुकहरू, फोटोहरू राखिरहेको हुन्छौँ नि, एउटा दुईवटा राख्छौँ त, राख्दैनौँ नि हामी, हजारौँवटा होइन, कतिले त हाम्रो धेरै राखिरहेको हुन्छन् फोटो। त्यो सबै राख्नु भनेको के हो त, हामीले डाटाहरू स्टोर गर्नु हो क्या। र कम्प्युटरले हाम्रो थोरै होइन, धेरै एमाउन्टमा डाटाहरू चाहिँ स्टोर गरेर राख्न सक्छ। ठिक छ ल। अर्को आउँछ हामीले स्टोरेज क्यापेसिटी भने के हो त। स्टोरेज क्यापेसिटी डिफाइन्स हाउ मच डाटा वी क्यान स्टोर इन कम्प्युटर। स्टोरेज क्यापेसिटी भन्नाले हामीले के जान्छौँ त, कम्प्युटरले चाहिँ कति डाटाहरू, कति फोटोहरू, कति भिडियोहरू उसले आफूमा सेभ गरेर राख्न सक्छ। त्यो क्यापेसिटीलाई, त्यो क्षमतालाई हामी के भन्छौँ, स्टोरेज क्यापेसिटी भन्छौँ। र हामीले फिल्महरू, गीतहरू, अडियोहरू, भिडियो राख्नको लागि के युज गर्न सक्छौँ, हार्ड डिस्क, पेन ड्राइभ, एसडी कार्ड। एसडी कार्डलाई मेमोरी कार्ड भन्दा पनि हुन्छ होइन। यो सबै हामीले युज गरेर फोटोहरू, फिल्महरू स्टोर गरिरहेको हुन्छौँ और जम्मा पारेर राख्छौँ फर लङ पिरियड्स अफ टाइम। थोरै बेरको लागि होइन, हामीले धेरै बेरको लागि। ठिक छ ल। र हाम्रो कम्प्युटरको स्टोरेज क्यापेसिटी हामीले यी तल दिएको युनिटहरूमा चाहिँ मेजर गरेर राख्न सक्छौँ। हेर है ल। यसका बारेमा चाहिँ हामी नेक्स्ट च्याप्टरमा चाहिँ धेरै डिटेलमा पढ्नेछौँ। अहिले थोरै यति के मात्र जान्नु त, हामीले कम्प्युटरमा डाटा राख्न सक्ने क्षमतालाई, क्यापेसिटीलाई केमा मेजर गर्न सक्छौँ, केबीमा, एमबीमा, जिबीमा, टिबीमा, पिबीमा राख्न सक्छौँ। ठिक छ ल। अहिले यति मात्र बुझिराख्नु है, पछिको टपिकहरूमा हामी डिटेलमा गर्नेछौँ। अर्को पार्ट आउँछ हाम्रो कम्प्युटरको डिलिजेन्स। हेर त, फोटो हेरेर दिमागमा के आउँछ त, यो मान्छे काम गर्दा गर्दै थाकिरहेछ क्या। तर कम्प्युटरको कुरा गरौँ न, कम्प्युटर हाम्रो डिलिजेन्स किन हो त। कम्प्युटर परफर्म टास्क विथ सेम स्पिड एन्ड एक्युरेसी विथआउट बिङ टायर्ड। कम्प्युटरले चाहिँ हाम्रो कन्टिन्युअस के, लगातार सेम स्पिडका साथ र एक्युरेसीका साथ चाहिँ काम गर्न सक्छ। तर मान्छेहरू के हुनसक्छ त, सुरुमा चाहिँ छिटो छिटो काम गर्ने, पछि काम ढिलो पनि गर्ने र धेरै गल्तीहरू पनि गर्ने क्या होइन। मान्छेहरू मात्र हुन्छ नि त, सुरुमा जोसिएर काम गर्छ, बिस्तारै बिस्तारै उसको स्पिड पनि गर्छ र सँगसँगै गल्तीहरू पनि गर्दै जान सक्छ क्या। तर कम्प्युटर हाम्रो त्यस्तो होइन, उसले धेरै बेरसम्म लगातार सेम स्पिड र एक्युरेसीका साथ काम गर्न सक्छ। इट डजन्ट टेक रेस्ट लाइक ह्युमन बिङ वाइल डुइङ एनी अपरेसन। उसले चाहिँ मान्छे जस्तो रेस्ट लिँदैन क्या, उसले चाहिँ आराम नगरिकन पनि काम गर्न सक्छ। तर मान्छेले चाहिँ आराम गर्ने पर्ने हुन्छ है। भयो ल। अर्को हाम्रो रहेको छ भर्साटिलिटी। हेर है, भर्साटिलिटी भनेको धेरैलाई थाहा होला, अरू धेरैलाई थाहा नभएको पनि हुनसक्छ। केही छैन, हामी सबै कुराहरू पढ्नेछौँ। अ सिङ्गल कम्प्युटर क्यान परफर्म मल्टिपल अपरेसन। हेर है, भर्साटिलिटी भनेको मल्टी ट्यालेन्टेड जस्तो हो क्या, जसलाई एउटा कुरा मात्र होइन धेरै कुरा आउँछ क्या होइन। त्यसलाई हामी मल्टी ट्यालेन्टेड भन्छौँ। र कम्प्युटरतिर हामी भर्साटिलिटीलाई पनि त्यसरी नै भन्छौँ क्या। यदि कुनै पनि कम्प्युटरले एउटा मात्र होइन, एकभन्दा धेरै तरिकाको कामहरू गर्न सक्छ भनेदेखि त्यस्तो डिभाइसलाई हामी, त्यस्तो मेसिनलाई हामी भर्साटाइल डिभाइस भन्छौँ। अर्थात् कि एकभन्दा बढी कामहरू गर्न सक्छ। जस्तो हाम्रो कम्प्युटर हेर न, हामीले गीतहरू प्ले गर्न सक्छौँ, भिडियो हेर्न सक्छौँ, गेम खेल्न सक्छौँ, डिजाइनिङ गर्न सक्छौँ, पेन्टिङ गर्न सक्छौँ होइन। अर्थात् हामीले एकभन्दा धेरै टाइपको कामहरू एउटा कम्प्युटरबाट गर्न सक्छौँ के होइन। त्यसै कारण यसलाई हाम्रो एक ठाउँमा मात्र होइन, धेरै ठाउँतिर युज गरिन्छ। एजुकेसनमा, एग्रिकल्चरमा, बिजनेसतिर होइन। किन भन्दाखेरि यसले एउटा मात्र होइन, फरक फरक काम गर्न सक्छ। र जुन जुन काम मान्छेले गर्नुपर्ने हो त्यो कामहरू हाम्रो कम्प्युटरबाट हामी सजिलै गर्न सक्छौँ। त्यसकारण यसलाई हाम्रो
धेरै ठाउँमा पनि युज गरिएको हुन्छ। जस्तो हाम्रो एजुकेसनमा, पढाइको लागि हैन, एग्रिकल्चर हाम्रो खेतहरूतिर, बिजनेसतिर त एकदमै धेरै युज भएको छ। ल र आजको हाम्रो लास्ट टपिक भनेको अटोमेटिक। कम्प्युटर हाम्रो अटोमेटिक किन हो त? कम्प्युटर क्यान परफर्म टास्क अटोमेटिक आफ्टर टास्क इज असाइन टु इट। कम्प्युटरले हाम्रो कामहरू के गर्छ त? अटोमेटिक गर्छ। तर हामीले सुरुमा उसलाई चाहिँ के गर्नु पर्यो? टास्कहरू असाइन गर्नु पर्यो क्या। तैँले यो काम गर भनेर भन्नु पर्यो। त्यसपछि कम्प्युटरले के गर्छ? सबै काम आफै गर्छ क्या। जस्तो हामीलाई भिडियो हेर्नु छ भनेदेखि उसले आफै भिडियो प्ले गर्छ त? गर्दैन नि। हामीले कम्प्युटरमा गएर प्ले गर्नु पर्यो अनि त्यसपछि उसले अटोमेटिक प्ले गरिदिन्छ। त्यसै गरी हामीलाई गेम खेल्न मन लाग्छ भनेदेखि हामी गेममा एकचोटि क्लिक गरिदिनु पर्यो। त्यसपछि ओपन गर्ने हैन, सबै काम यसले आफै गर्छ। अरू पनि धेरै कुराहरू छन् जुन काम कम्प्युटरले अटोमेटिक गर्न सक्छ। तर सुरुमा चाहिँ हामीले कम्प्युटरलाई भनिदिनु पर्यो त चाहिँ यो काम गर भनेर। ल आजको लागि हामी यति नै पढ्छौँ है। र यो पार्टमा केही नबुझेको छ भनेदेखि प्लिज सोध्नु होला है। र भाइ बहिनी हो, हामीले आज पढेको टपिकहरू म थोरै रिभाइज गरिदिन्छु। आज हामीले मेनली के कुरा पढ्यौँ त? फर्स्टमा हामीले पढ्यो भनेको कम्प्युटरको इन्ट्रोडक्सन, अर्थात् हाम्रो कम्प्युटर भनेको के हो, कम्प्युटरले कसरी काम गरिरहेको हुन्छ हैन। ल र सेकेन्डमा हामीले के पढ्यौँ त? पार्ट्स अफ कम्प्युटर। कम्प्युटर बनाउनको लागि हामीलाई के कुरा चाहिन्छ? एउटा हार्डवेयर र सफ्टवेयर, जुन हामीले पढिसकेका छौँ। र आज हामीले लास्टमा पढेको टपिक के हो त? फिचर अफ कम्प्युटर, अर्थात् हाम्रो कम्प्युटरको फिचर के हो त हैन। कम्प्युटरले के कामहरू गर्न सक्छ र यसमा भएको फाइदाहरू के हुन्, त्यो सबै हामीले पढ्यौँ है। ल यति भन्दै म चाहिँ आजको लागि बिदा माग्न चाहन्छु। र हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सिनु होला है। र सँगसँगै भाइ बहिनीहरूलाई कुनै पनि सब्जेक्टमा गाह्रो लाग्छ भनेदेखि हामीलाई तल कमेन्ट गर्नु होला है। कुन सब्जेक्ट गाह्रो लाग्छ, कुन च्याप्टर गाह्रो लाग्छ, पढ्नै गाह्रो लाग्छ कि होमवर्क गर्न मात्र गाह्रो लाग्छ, सबै कुरा तल कमेन्टमा लेख्नु होला है। हामी अवश्य हेल्प गर्नेछौँ। र भिडियो पनि कस्तो लाग्यो त्यो कुरा पनि तल कमेन्ट गर्नु ल।